आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ हुनुहुन्छ। तपाईलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब आराम हुनुहुन्छ? धन्यवाद, एकदम आराम छु। यहाँले त मलाई डाक्टर ठाकुर मोहन भनेर बोलाउनु, एआइजी भनेर बोलाउनु भएन। मैले यहाँले चाहिँ मलाई आज चाहिँ सीमा र राजनीतिको कुरामा गर्छु भन्नुभएको थियो। एआइजीबाट किन राजनीतिमा जानुभयो? एआइजी छोडेर के कारणले? त्यो त मेरो गौरवको कुरा होइन। यहाँले मलाई राजनीति पार्टीमा लाग्नुभयो? अब अहिले राजनीति होइन, लक्ष्य चाहिँ राजनीति हो। किनकि देशका विकास, निर्माण, राष्ट्रियता र विकास गर्न, मानवको रक्षाका लागि एउटा राज्यको चाहिँ कानुन, राज्यको जनता, राज्यको जमिनको तीनटा पिलरलाई रक्षा गर्नलाई राजनीति भनेको नै राजनीति हो। तल अहिले त्यो राजनीति भन्दा चाहिँ बिग्रेको राजनीतिको व्यवस्था भावनाले, असफल भएको राजनीति व्यवस्था भावनाले अहिले चाहिँ हामी जनतासँग चेतना जागेर अभियानको रूपमा राष्ट्रिय शक्ति नेपालको राष्ट्रिय अभियन्ताको रूपमा छु। राष्ट्रिय शक्ति नेपालको तपाईँ राष्ट्रिय अभियन्ताको रूपमा गइरहँदाखेरि जनताले साथ दिन्छ तपाईँहरूलाई? के कारणले भन्दाखेरि एउटा सुरक्षा निकायको व्यक्ति भनेर किन आयो भन्ने प्रश्न होइन, बरु किन आउनु पर्यो भन्ने चाहिँ यो रिसर्चको विषय हो। तपाईँ चाहिँ त्यहाँ अमेरिकाको राष्ट्रपतिको कुरा गर्नुहोस्, मिलिट्री ब्याकग्राउन्डको मान्छे आएर राष्ट्रको ब्याकग्राउन्डमा बस्छ। भारतमा पनि हेर्नुहोस्, मिलिट्रीका, पुलिसका ब्याकग्राउन्डको मान्छे कति अहिले असल एउटा इन्टिग्रिटीको आत्मा लिडरसिपमा आएका छन्। त्यो भनाइ होइन कि अहिले हामीले जब यो राज्यका विभिन्न संयन्त्रहरू असफल भएको, यहाँ इन्टिग्रिटीको चाहिँ एकदम खडेरी परेको र नीति र नेतृत्वको नियत र हुन्छ नि प्रवृत्ति हुन्छ, पात्र र प्रवृत्तिहरू असफल भएको कुरा हुनाले, व्यवस्था नै असफल भएको हुनाले, हाम्रो संस्कृति मासेको हुनाले, टु द पोइन्ट यहाँलाई भन्दाखेरि राज्यका तीनटा पिलर छ नि, राज्यको तीनटा पिलरको जनतामाको चाहिँ आएर चाहिँ विवादमा ल्याइदिएको छ, जमिनमा विवादमा ल्याइदिएको छ र कानुनमा विवादमा ल्याएको छ भने पछिल्लो पटकको राजनीतिलाई हेर्दाखेरि 72 सालको संविधानले तीनटा कुरामा चाहिँ नयाँ कुरा ल्यायो। जनताको इच्छा बिना यहाँको संस्कार संस्कृतिको अध्ययन नगरेर संहिता ल्यायो, राष्ट्रको बहिर्गमन भयो र हाम्रो चाहिँ सनातन हिन्दू राज्यलाई बहिर्गमन गर्यो। यो तीनटै कुराले नै अब के ल्यायो भन्दाखेरि राजनीतिको मूल सुधार नगरेसम्म विकासका राजनीतिको मूल सुधार कसरी गर्ने त? विकास नीति तल आउँछ। आज गणतन्त्रको विकल्प खोज्ने बेला भयो हाम्रो देशमा। यो गणतन्त्रको विकल्प त जुन दिनै विचारोपण गर्यो नि, मैले चाहिँ सगरमाथा टिभीबाट 0 आवरको बेलामा हात जोडेर भनेको थिएँ, स्थानीय निर्वाचन नभएको 20 वर्ष भयो, गरौँ यो अझै 5 वर्ष अध्ययन गरौँ, केन्द्रको निर्वाचन गरौँ, प्रदेशको गरौँ, तर चाहिँ यो केन्द्र र स्थानीय गरौँ, प्रदेशको नगरौँ भनेर मैले 0 आवरमा हात जोडेको त संसारमै छ। जहाँसम्म कुरा हुन्छ राजनीतिको कुराहरू यहाँ गर्दाखेरि राजनीतिका विज्ञहरू धेरै छन्, तर कार्यान्वयन गर्दाखेरि हामीले पनि सबैले भन्छ म 14 वर्ष जेल बसेँ, 20 वर्ष जेल बसे भन्ने नाराहरू धेरै हुन्छ। हामी पनि पछिल्ला दिनमा राज्यको 37 साल पछिको चाहिँ अप्ठ्यारो अवस्थाहरूमा बुझ्ने भएर, युवा भएर, उच्च विद्यार्थी भएर र 44 सालपछि राज्यमा आएका राजनीतिक, आर्थिक र प्रशासनिक परिवर्तनहरूमा तपाईँले मलाई जुन एउटा पूर्व एआइजी भन्नु, पूर्व एआइजी बन्नका लागि के कार्य डेभलपमेन्ट आउँछ? तपाईँले एउटा व्यक्तिलाई आएको कुरा होइन, मुख्य कुराहरू राजनीतिका लागि आधार चाहिने गुण के हुन् भन्दाखेरि नेपालको संविधानमा प्रधानमन्त्रीको लागि शैक्षिक योग्यता छैन, अनुभव छैन, बहुला भएमा फाल्ने कि नफाल्ने त्यसले लेखाएको छ, हटाएको छ। यो कुराहरूमा चाहिँ तपाईँ आएर आज त्यो कुरामा जाने हो कि तपाईँको मेरो चाहिँ विषय केमा जानु पर्यो? विषयमा जाऊ न। गणतन्त्रको तपाईँले भन्नु विकल्प छ, बगैँचा छ, संहिताको विकल्प छ, बगैँचा छ, हिन्दू राष्ट्रको विकल्प छैन। हिन्दू राष्ट्रको विकल्प किन गर्ने? किन भन्दाखेरि तपाईँले विश्वको ब्रह्माण्डलाई अध्ययन गर्दाखेरि विभिन्न ब्राह्मणलाई ल्याउनु भएको छ। हिन्दू राष्ट्रको कुरा किन गर्नुहुन्छ? सुन्नु म भनौँ, तपाईँ हेर्नुहोस् है, विश्वको तपाईँको डेमोग्राफीलाई अध्ययन गर्दाखेरि हिन्दू राज्यको पक्षमा बोल्नुपर्ने कारणलाई हजारौं कारण छन्, तर यो तपाईँको अहिले वार्तामा चाहिँ म तपाईँले हिन्दू राष्ट्र नेपाल बनाउन सक्नुहुन्छ? त्यो सम्भावना छ? सुन्नुहोस्, मैले बनाउने होइन, यो पहिला बनेको संविधान अहिले के गाईलाई फोहोर गरेर गधा हुन्छ, गधालाई धोएर गाई हुन्छ? हिन्दू राज्यको संस्कारमा जन्मेको होइन। नेपाल सेकुलर राष्ट्र हो आज, त्यो संविधानमा लेखेको छ। सुन्नुहोस् न, कसैले कागजमा लेख्दैमा अहिले मलाई मेरो बाहिरको परिचय के? डाक्टर ठाकुर मोहन श्रेष्ठ। यो पिएचडी गर्नुभन्दा अगाडि मलाई तपाईँले ठाकुर मोहन एआइजी भने पूर्व एआइजी भन्नुहुन्थ्यो, अहिले चाहिँ आएर एउटा अभियानमा लागे हुनाले राष्ट्रिय शक्ति नेपालको अभियन्ता भन्नुहुन्छ, भोलि अर्को जिम्मेवारी भन्नुहुन्छ। त्यो भनेको परिचय हुन्, तर हाम्रा मूल आदर्श भनेको
पानीको परिचय के हो? चिसो बनाउनु, पानी प्यास मिटाउनु हो। हिन्दू फिलोसफीको परिभाषामा म धेरै व्याख्या गर्दैन, तर मैले संस्कार सिकेको आज पश्चिमा फिलोसफीलाई पूर्वेली फिलोसफीले दिने प्रशासन कसरी चलाउने, दिनचर्या, खानपिन, रहनसहन कसरी चलाउने, राज्य कसरी चलाउने भन्ने जुन विधा थियो, त्यो विधामा अहिले चाहिँ आएर वैज्ञानिकको नाममा चाहिँ विभिन्न किसिमको इजमदेखि लिएर यो यन्त्र उपकरण आयो नि। आज पछिल्लो उदाहरण त अहिले चाहिँ आएर अमेरिकाको चाहिँ आएर चाहिँ ठुला चाहिँ अफिसमा, कार्यालयमा, व्हाइट हाउसमा चाहिँ आएर के भएको छ त, हाम्रा शान्तिका मन्त्र उच्चारण गरेर उनीहरूले चाहिँ त्यसलाई चाहिँ नतमस्तक भएर पालना गर्दैछन् भने हामी त यो केन्द्र भूमि हो। त्यसैले हिन्दू फिलोसफीको कुरा बताउनुहोस् डाक्टर ठाकुरमणि श्रेष्ठ, भन्नुहोस्। हिन्दू राष्ट्र नेपाल पनि आउँछ, राज संस्था फर्किन्छ भन्ने तपाईँको कुरा हो? सुन्नुहोस्, हिन्दू संस्था आइसकेपछि आउने ठाउँमा राज संस्थाको आधारलाई के भन्दाखेरि हिन्दू र यो जमिनसँग जोड्दाखेरि राज संस्था चाहिँ राज्य सञ्चालनको एकीकरणसँग चाहिँ जोडिन पुग्छ। राज संस्था राज संस्था फर्कनको लागि सम्भव होइन। यो त के भन्दाखेरि सबै चाहिन्छ, खालि प्रक्रिया मिलाउनु, बाँकी जनताहरू अब सडकमा निस्केर ल्याएर पुनर्स्थापन गरेर ज्ञानेन्द्रलाई कसरी राजा बनाउँछ? सुन्नु, पूर्व राजा ज्ञानेन्द्र एउटा व्यक्ति होइन, राज संस्थाको प्रतिनिधि हो। कसरी भन्दाखेरि तपाईहरूले गर्दाखेरि राजा बन्नको लागि आएर नेपालमा चाहिँ हिन्दूको चाहिँ आएर चाहिँ उसको परिचयमा आउनु पर्यो, त्यो लिगासीमा आउनु पर्यो। त्यसपछि देशमा केही पनि गरेको छैन विगतमा त। 240 वर्षमा के गर्यो? तपाईँ 240 बिगारेको होइन, लफालिङ्ग पारेको होइन। यहाँले जुन प्रश्न गर्नुहुन्छ, प्रश्न एकदम धेरै कुरालाई चाहिँ दिनु कोसिस गर्नुहुन्छ। छोटो समयमा प्रश्न धेरै आउँछ, एउटा प्रश्नलाई टुङ्गाउन सकेन भने वार्ताको चाहिँ लाभ हुँदैन। तपाईँले चाहिँ त विश्वका राष्ट्रपति प्रधानमन्त्रीसँग दिनुभएको छ भने तपाईँ त भर्खर अहिले चाहिँ एउटा राज्यको चाहिँ मूल सुधार गर्नको लागि आएको, तपाईँले प्रहरी भन्नुभयो, मलाई गौरव लाग्छ प्रहरीको व्यक्तित्वबाट आएको, सशस्त्र प्रहरीबाट रिटायर भएको। म त्यसैको आधारमा इन्टिग्रिटीको आधारमा जनताको सामान्यमा आएको छु भने म यहाँलाई के भन्छु, ए प्रश्नहरू टु द पोइन्टमा जाउँ, यहाँको प्रश्न राख्नुहोस्, म मेरा अनुभव राख्छौँ। निर्णय त जनताले गर्छन्, विज्ञले गर्छन्, होइन र? तपाईँले भन्नु राजा ज्ञानेन्द्र राजा बन्न सक्नुहुन्छ भने बकैदा आधार के भन्दाखेरि म तीनटा कुराको चाहिँ वार्तामा ल्याउँछु। तीनटा, यो राज्य हुनलाई जमिन चाहिन्छ, जनता चाहिन्छ, कानुन चाहिन्छ। यो तीनटाको एकताको प्रतीकको रूपमा कुन व्यक्ति परिवार आयो त? मल्लकालको कुरा गऱ्यो भने पछिको चाहिँ एउटा मल्लकालमा आएर 3 भाइमा चाहिँ आएर चाहिँ राज्य विभाजन भयो। अनि 2224का राज्यहरूलाई पृथ्वीनारायण शाहको दिव्य दृष्टिले ल्याएर एकीकरण गरेर पछि उनका भाइ भारतदार र अन्य राष्ट्रवादी देशभक्ति चाहिँ आएर अमरसिंह बहादुर शाहहरूले ल्याएर पश्चिमलाई एकीकरण गरेर ल्याए। जुन भूमिमा आज तपाईँहरू चाहिँ 72 सालको संविधान रातारात ल्याएको, अनुसन्धान बिना ल्याएको संविधानले जसरी किसिमको चाहिँ लागू भएर आएको छ, त्यो संविधान लागू हुने जग्गा कहाँबाट आयो? त्यहाँको संस्कार र रहनसहन कहाँबाट आयो? तपाईँ हामी नेपाली भाषामा यसरी बोलिराखेका छौँ, त्यो कहाँबाट आयो? त्यो संस्कारको प्रति एकताको प्रतीक भनेको राज संस्था हो। र राज संस्थाले भनेको हाम्रो कानुनलाई, समाजलाई, भूगोललाई र यति मात्रै भूगोलभन्दा बाहिरको कूटनीतिलाई अथवा इन्टरनेसनल रिलेसनलाई समेत एउटा राष्ट्रको चाहिँ आदर्शमा रहेर उभिएर चाहिँ बस्न सक्ने चाहिँ कम्पेयर गर्दाखेरि हिजो र आजलाई कम्पेयर गर्दाखेरि आफै छर्लङ्ग हुन्छ। कालो र सेतो छर्लङ्ग भएको छ। हिजोको विकास, हिजोको चाहिँ राष्ट्रको इज्जत कहाँ हुन सकेन, कति हुनु पर्थ्यो त्यो बारेमा आगामी दिन बहस गरौँला। तर मलाई एउटा कुरा बताउनुहोस् त, राजा महेन्द्रले हाम्रो देशको जमिन छ नि आज लिपुरेको कालापानी दिएको होइन भारतलाई? राष्ट्रियताको कुरा गर्नुहुन्छ? सुन्नुहोस्, तपाईँ जुन छ नि कसैलाई पनि आरोप लाउँदाखेरि तथ्यगत आरोप भएन भने त्यो के हुन्छ? खालि आएर थाहा छ तपाईँले अध्ययन गर्नु भएको छैन? सुन्नुहोस्, मैले अध्ययनको सीमा हुँदैन। नलेज इज पावर। तपाईँको प्रश्नलाई कालापानी आएर बस्दाखेरि महेन्द्र बोल्नुभयो, राजा महेन्द्र? सुन्नुहोस् न, अब त्यो प्रश्नको उत्तर मसँग सिरिज छ। पश्चात चाहिँ तपाईँसँग मलाई आर्थिक, राजनैतिक, सामाजिक, प्राविधिक, सामरिक कारण छ। टु द पोइन्ट भन्दाखेरि अहिलेसम्मको इतिहास हेर्नुहोस्, इतिहासले त्यहाँको कालखण्डका राजनैतिक, सामाजिक, कूटनैतिक र सबै आएर रहनसहन र व्यक्तिका विचारलाई पनि ल्याएको हुन्छ भने आजसम्मको इतिहासमा तपाईँ भन्नुहोस् एउटा पनि राजाले यो जमिन 1 इन्च कहीँ दिएको छैन। र यतिसम्म कि तपाईँको पुराना चाहिँ इन्टरनेसनल चाहिँ इतिहासकारले लेखेका किताबमा हेर्नुहोस्, 1814 मा लेखेको हेर्नुहोस्, राजा बसेको होइन। अनि कुरा तपाईँको कुराले राजाको कुरा आयो कालापानी। त्यसमा आउँदैछ नि मेरो प्रश्न आएपछि तपाईँमा प्रश्नमा विश्वास लागेन भने तपाईँ मलाई प्रश्न गर्नुहोस्, अथवा जनताले अर्कोपल्ट यो कुर्सीमा नबोलाए हुन्छ नि मलाई त। भनेपछि म के कुरा के भन्दाखेरि राजाबाट अथवा राज संस्थाबाट अहिलेसम्म 1 इन्च भूमि पनि दिएको छैन। त्यही हेर्नु त 3टा विवाद अहिलेसम्म आएको छ। कुन आधारमा भन्दाखेरि जति बेला पछिल्लो इतिहास हेर्दाखेरि
1962मा चाइना र भारतको जब युद्ध भयो, सीमा युद्धको पछिल्लो बेलामा चाहिँ आएर महेन्द्र र वीरेन्द्र राजा सरकारको चाहिँ राज्यकालसँग आउँछ। त्यति बेलाको हाम्रो हेर्नुहोस् त 240 वर्षको इतिहास होइन, आएर राजा जनकको चाहिँ राजाको इतिहास आउँछ, एलम्बरको चाहिँ किराँतको चाहिँ राजाको इतिहास आउँछ, भरतले राज्यको कुरा आउँछ, राजा जनकले राज्य गरेको इतिहास आउँछ। यो पाटामा तपाईँहरू चाहिँ हाम्रा धर्मगुरुले त हजारौँ चाहिँ घन्टा गर्लान्, एमा नगएर पछिल्लो राजा शासनसम्मको ब्रिटिस हेर्नुहोस्, यो कुरा तपाईँले ल्याएको कुरालाई ब्रिटिस गभर्मेन्टले भारतलाई बुझाउँदाखेरि जतिवटा चाहिँ छरपष्ट भएका राज्यमा बुझाएको थियो त्यति बेला के गर्यो, अनि पछि भारतबाट लिइसकेपछि अझै बाबुले महात्मा गान्धी बाबुजीले लिइसकेपछि सबैले त्यहाँ अहिलेसम्म सबैले इन्टिग्रेसनमा राखेको छ होइन, विभिन्नलाई मिलाएर आएर चाहिँ आज एउटा सिङ्गो भारत बनाएर राखेको छ एकीकरण। त्यो भारत बनाउनेखेरि ब्रिटिसले र बुझाएको चाहिँ भारत सरकारलाई अथवा भारत जनताले नेपाललाई पनि मिलाएर एकीकरण गरेको भए उसको दास हौँ, उसको हामी चाहिँ एउटा खन्नु भन्नुहुन्थ्यो। जबकि ब्रिटिसले बुझाएपछि पनि नेपाल चाहिँ स्वतन्त्र राज्यको रूपमा पछिल्लो इतिहासमा पहिले पनि स्वतन्त्र छ, धर्म ग्रन्थमा स्वतन्त्र छ। जवाहरलाल नेहरू भारतमा प्रधानमन्त्री हुनुहुन्थ्यो, राजा महेन्द्र नेपालको राजा हुनुहुन्थ्यो ठ्याक्कै त्यतिखेर राज संस्था बचाउनको लागि राजा महेन्द्रले भारतसँग सम्झौता गर्नुभयो र लिपुलेख र कालापानी सुम्पिदिनु भयो। तपाईँले अघि अध्ययन गरे भन्नुहुन्छ, हेर्नुहोस् त बेलायतको चाहिँ संविधान चाहिँ मौखिक छ। हेर्नुहोस् त आएर पछिल्लो दिनमा भारत र नेपालको बिचमा त्यहाँ सिपाही विद्रोह हुँदाखेरि जङ्गबहादुर त्यहाँ गएका, जङ्गबहादुर यहाँबाट घोडची 9,000 सेनासहित लिएर गएर सहयोग गरेको, भारतको स्वतन्त्रतामा र शान्त बनाउनलाई पिसको लागि पनि सपोर्ट पुऱ्याएको। त्यस बापतमा चाहिँ हाम्रा नयाँ भूमिहरू अथवा जमिन मिलान गरेको, जमिन मिलान गर्दाखेरि अनि आएर नयाँ भूमि बाँके बर्दी हामीले पायौँ। उताका केही सिक्किमदेखि लिएर केही नैनीतालकादेखि लिएर अन्य जग्गाहरू उता गयो भने यो इतिहासमा चाहिँ आएर महारानी एलिजाबेथले मौखिक भनेको आदेश त होइन, त्यहाँ लिखित छ नि त, त्यहाँ त सम्झौता भएको छ। त्योभन्दा पहिला अझै इतिहास भनौँ 1814को कुरा, सुगोली सन्धिभन्दा 2 वर्ष अगाडि ब्रिटिसको चाहिँ एउटा चाहिँ आएर चाहिँ गभर्नरले आफ्नो चाहिँ एउटा करियरलाई पठाएर यहाँ गिरवाण युद्ध सरकारको यहाँ कार्यकालमा एउटा पत्र पठाएको छ। 25 दिनमा यो हामी आएर यो करिब अध्ययन गर्दै गयो भने सुगोली सन्धिभन्दा पहिलाको जमिन भैरव आएर त्यहाँ आएर लखनऊको बिचको जमिन हामी कब्जा गर्छौँ भनेर थ्रेटिङ दिँदाखेरि दरबारबाट के उत्तर जान्छ, आएर चाहिँ संयमताको चाहिँ संयमित भएर गएको कुराहरू विश्वको इतिहासमा लेखेका कुराहरू छन् है। तपाईँ चाहिँ आएर चाहिँ यो कुरालाई सम्झेर पछिल्लो दिनमा अब अहिलेको विवादमा सुगौली सन्धिबाट सुरु भएको भने महेन्द्रको पक्षमा आफूलाई वकालत गर्नुभयो होइन, म राजाको पक्ष वकालत होइन, भूमि भारतलाई सुम्पेको छैन भने तपाईँले भन्नुभयो, के भन्दाखेरि गर्नुभएको छैन तपाईँले भन्नुभयो। सुन्नुहोस्, मैले तपाईँले इतिहासलाई राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ नि त, तपाईँले दस्तावेजहरू हेर्नुहोस् त प्रमाण कहाँ छ देखाउनुहोस्। भेषबहादुर थापाले मलाई भन्नुभएको छ, धेरै नेताहरूले भन्नुभएको छ त्यतिखेर नेपालको भूभागमा भारतीय सेना राख्नको लागि अनुमति दिएको। सुन्नुहोस्, भेषबहादुर थापा एउटा व्यक्ति हो, म ठाकुर मुनि व्यक्ति हो होइन। त्यहाँ भेषबहादुर थापाजीले विभिन्न कालखण्डमा चाहिँ राजदूत भएर कतिवटा कुरा बोल्नु भएको छ। पछिल्लो इपिजीमा उहाँले के बोल्नु भएको छ बाहिर आएको छैन नि, इपिजी पनि आएको छैन भने उहाँले बोलेको दस्तावेजलाई आएर त्यहाँको सबै विश्वले राष्ट्रले पनि एउटा आधार मान्ने कुरा हुन्छ होइन। के आएर अलिखित इतिहास पनि काम लाग्छ। हेर्नुहोस्, ब्रिटिसको पालामा जङ्गबहादुरले बनाएको चाहिँ हातले बनाएको चाहिँ नक्सा पनि, हस्तलिखित नक्सा पनि ब्रिटिसको म्युजियममा छ। चाइनाको आर्काइभमा छ, इन्डियाको चाहिँ मिलिट्री आर्काइभमा छ, नेपालको मिलिट्री आर्काइभमा छ, नेपालको नेसनल आर्काइभमा छ भने यस्तो कुरामा के भन्दाखेरि राजा महेन्द्र सरकारबाट यो राज्यको स्वाधीनताको लागि धेरै आएर त्यति बेलाको विश्व परिवेश हेर्नुहोस् त, अहिलेको भारत र अमेरिकाको सम्बन्ध त्यति राम्रो थिएन, रसियासँग सम्बन्धित थियो। अहिले चाहिँ भारत र अमेरिकाको सम्बन्ध राम्रो छ। पोलिटिक्स पछिको कुरा हो, राष्ट्रियता माथिको कुरा हो। राष्ट्रियता राष्ट्रियताको लागि त राजा महेन्द्रले सम्झौता गर्नु पनि भारतसँग होइन, सम्झौता गरेको कागज कहाँ छ? हेर्नुहोस् त, नेपालमा तिलाञ्जली दिनुभयो भने त नेपालको राष्ट्रियतालाई यो हावाको कुरा बोल्नु हुँदैन, दस्तावेज देखाए त हामी मान्नै पर्छ नि। तपाईँ हामीले त नेपालीमा नि पढ्न सक्छ, अङ्ग्रेजीमा नि पढ्न सक्छ, हिन्दीमा लेखे अब हिन्दीमा पढ्ने पनि छ, जुन चाहिँ संस्कृतिमा लेखे पढ्ने पाउँछ भने त्यो दस्तावेज त आउनु पर्यो नि त, भारतसँग होला नि त। हाम्रो भन्दा बढी रेकर्ड भएको भारतसँग होला, इङ्ल्यान्डसँग होला, त नेपालको दस्तावेज आउनु पर्यो नि त। समस्याको समाधान कसरी गर्ने त? समस्याको समाधान सुरक्षाकर्मी एकदम काबिल मान्छे हो, सशस्त्र प्रहरी बल अब राख्नुपर्छ कालापानीमा भनेर भन्न थालिसके, तपाईँ के भन्नुहुन्छ? सशस्त्र प्रहरी बल होइन, सीमाको लागि सेना राख्नुपर्छ। यदि सेनाको फिलोसफी हुने त्यो हो
होइन हो पछि आएर डेमोक्रेटिक युज अफ द पावरको प्रिन्सिपलको कुराहरू तपसिलमा गराउला, ब्यालेन्स अफ द पावर क्यापासिटी। तर हेर्नुहोस्, ठुलो राज्य र सानो राज्यको सोभरेनिटीको सायद सानो ठुलो हुँदैन। अहिले त यहाँ विवाद भनेको जुन त्यहाँ आएर सीमा विवाद छ, राज्यको मैले 3टा पोइन्ट वार्तामा ल्याएँ नि, 3टा पोइन्ट। जमिनमा विवाद भएको छ, सीमाको नाम विवादमा आएको छ। सीमाको विवादमा सबैभन्दा बढी आज के छ, एउटा द्विपक्षीय सीमाको विवाद छ, त्रिपक्षीय सीमाको विवाद छ। त्यसको सुझाव यहाँलाई दिन्छु, अहिले यहाँले भन्नुभएको छ। त्यस्तै जनताको चाहिँ सीमासँग आबद्ध भएको, सरकारसँग आबद्ध भएकोमा हाम्रो नागरिक छ। विभिन्न ऐन विभिन्न कालखण्डमा एउटा इन्डियामा, भारतमा चाहिँ 1947 पछि एउटा मात्रै आधार वर्ष एउटा छ, बेस एयर एउटा बनेको छ नागरिकता दिनलाई। नेपालमा 3 पटक परिवर्तन भएको छ, त्यहाँ पनि आएर ह्यामर हानेको छ। अर्को कुरा, राज्य बन्नलाई चाहिने कानुन हो। पछिल्लो पटकमा अघि मैले भन्छ, रिपिट गर्नै पर्दैन, यहाँको कानुनमा माइक्रो म्यानेजमेन्ट भयो भन्छ। अब कुरा रह्यो विवाद। मान्छेमा कसैले कहाँ आएर माग दाबी गर्दाखेरि भौगोलिक आधार हो, सामाजिक आधार हो, धार्मिक आधार हो, परम्परागत आधार हो, अथवा द्विपक्षीयको आपसी हो। त्यसैले म्युचुअल कोअपरेसन एन्ड अन्डरस्ट्यान्डिङमा जानुपर्छ। किनकि मैले जति कुरा गरे पनि एउटा मैले बोल्नै पर्छ कि यो हिन्दू राज्यको चाहिँ धर्ममा उभिएर भारतको र हाम्रो सांस्कृतिक धर्मको चाहिँ निकटता हाम्रो छ, भौगोलिक निकटता हाम्रो छ, सामाजिक बिहाबारीको निकटता हाम्रो छ। यतिसम्म अघि भर्खर बिआरआईले चाहिँ चाइनामा खोलेको थियो बाटोभन्दा पनि अझ आउने हाम्रा व्यापारको सामान स्रोत त्यही भएको छ भने अब चाहिँ मैले के भन्छु, पहिलो पटक सबैभन्दा पहिला त अब एउटा टेबल टक गर्नको लागि मनसाय चाहिँ नियत के त्यो पात्र र प्रवृत्ति छ नि, एटिट्युडको कुरा हो। यसलाई समाधान गर्नलाई दुवै पछिको अब सचिव लेभलले हुँदैन। म त के भन्छु, उच्च लेभलको सुन्नुहोस्, त्यो मात्र होइन, त्योभन्दा अर्को स्टेप छ। मेरो सुझाव चाहिँ त्यहाँ आएर भारतका सबै पार्टीका प्रतिनिधिले एउटा बनोस्, तर फलोड बाई द एक्सपर्ट पनि त्यहाँ सहयोग बनोस्। नेपालको पनि आएर राजनीतिका चाहिँ आएर पार्टीले आफ्नो आफ्नो प्रतिनिधि पठाओस् अनि एक्सपर्ट बसोस्। सकेसम्म म्युचुअल अन्डरस्ट्यान्डिङमा जाने। त्यो पनि भएन भने दोस्रो पटकको चाहिँ व्यवस्था छ, चाहिँ यहाँ विज्ञहरूले ठाउँ ठाउँमा राखिनु भएको छ। अर्को भनेको के भन्दाखेरि थर्ड पार्टी इन्भल्भमेन्ट र आएर अर्को पार्टी भन्छ, त्यो इन्टरनेसनल एजेन्सी हुनसक्छ, विश्वास गरेको देश पनि हुनसक्छ। त्यो पनि भएन भने राज्यको हेर्नुहोस् त, शासन चलाउने, राजनीति चलाउने भनेको कुरा तल हो, राष्ट्रियताको अन द फाउन्डेसन अफ द नेसनालिटी देन कम्स द पोलिटिक्स एन्ड डिप्लोमेसी, इन्टरनेसनल रिलेसन। यो भिड्ने कुरा जुन गर्दैछ नि, सुन्नुहोस्, सेना राख्ने भनेको त तपाईँको घरमा तपाईँसँग पैसा छ भने विभिन्न चाहिँ आएर प्राइभेट सेक्युरिटी ल्याएर राख्नुहुन्छ, तपाईँ पदमा हुनुहुन्छ भने राज्यको संयन्त्र आएर तपाईँलाई सुरक्षा गर्छ भने मैले त राज्यको सबैभन्दा सीमा भनेको सीमा खुला राखेर होइन, आफ्ना घर ढुङ्गा खुला राखेर आएर अर्बन सेक्युरिटी आएर मिलिट्री सेक्युरिटी, पुलिसिङ, मिलिट्री र डिफेन्स र पुलिसिङको काम हुँदैन। हामीसँग साधन छैन, हामीसँग एयर पावर छैन, हामीसँग अब आएर मोडर्न चाहिँ अब साइन्टिफिक एड छैन भनेर अब हामी चाहिँ मिलिट्री नराख्ने, हाम्रो पुलिस नराख्ने, प्रशासन नराख्ने, राज्य हाम्रो किसिमले चलाउने हो। राज्यको सबैले सानो ठुलो हुन्न, विवादसँग हामीले भिड्ने कि तत्काल समाज सुरु गर्ने? मेरो प्रश्न भिड्ने कुरा होइन, यो मूर्ख हो। भिड्ने भनेको अहिलेको जमाना आएर भिड्ने मूर्ख हो। हामीलाई हजारौँ वर्ष पहिलाबाट मिलाएर राखेको छ, गङ्गाको संस्कृतिले मिलाएको छ, हाम्रो चाहिँ आएर विभिन्न धर्म संस्कृति ओमकार ग्रुपले मिलाएको छ। अहिले हिन्दू र मुस्लिम सँगै भएर गएका छौँ भने यो विवाद ल्याउने भनेको चाहिँ भारतको भलो नचाहने, नेपालको भलो नचाहने, अथवा हाम्रो सनातन संस्कृतिको भलो नचाहने ग्रुपले भारतभित्रबाट खेल खेलेको त होइन। यो मेरो क्वेसन हो। र यदि कूटनीति माध्यमबाट संवाद हुन सकेन, कुरा मिलेन भने राजनीति बाटोमा हामीले अर्कै बाटो निर्वाह गरेर हेर्नुहोस्। अर्को कुरा के हुन्छ भन्दाखेरि लास्टमा अब अन्डरस्ट्यान्डिङ पनि भएन, थर्ड पार्टीबाट इन्भल्भमेन्ट भएन, अब हामी चाहिँ समिति बनाएर पनि भएन भन्दाखेरि मुख्य कुरा के भन्दाखेरि नमिल्ने भनेको मिल्नको लागि बस्यो भने समाधान। एभ्री प्रब्लम बाउन्ड्स विथ द सोल्युसन। फरक त्यो प्रशासनिक माध्यम, राजनैतिक माध्यम, कूटनैतिक माध्यम अनि कूटनीतिमा नि 2+1 को फर्मुला आएको छ। अहिले भारतको र नेपालको मात्रै विवाद, यो विवाद होइन। भारतले त अब ठुलो दिल राखेर मात्रै नियत राखेर यो भारतको यस्तै बनाएर जाने हो। हेर्नुहोस् त, चाइनाको इकोनोमी चाहिँ बुम भएर जाने, भारतको इकोनोमी बुम हुने। म प्रश्न अहिले गर्छु कि एउटा सम्माननीय मोदीज्यू र उहाँका संयन्त्र र पोलिसी मेकरलाई र चाहिँ स्वतन्त्र चाहिँ विद्वानहरूलाई नेपाल
यानी एभ्रिथिङ इज द क्रिएसन अफ इन्भाइरोमेन्ट भन्छ। भारतको चाहिँ बुम हुने, चाइनाको बुम हुने र ग्लोबल पावरमा जान्छ। देन कोभिड, आफ्टर द कोभिड-19 अझ यो चाहिँ साउथ एसियाको फोकल पोइन्टमा भारत र चीन अगाडि जाँदैछ। नेपालमा किन विकास हुँदैन? त्यसैले यो नियत छ नि, हाम्रा छिमेकीहरूले हामीलाई सपोर्ट गर्नुपर्छ। अझ तपाईँले चाहिँ कुराहरू गर्दाखेरि त्यहाँ विकल्पको कुरा चाहिँ समस्यालाई समाधान गर्ने कुरा हुनाले म त के भन्छु, भारत र यहाँ छिमेकी चाइनाले नेपाललाई पुगाएका लिस्ट बनाउनु पर्यो। चाइनाबाट नेपाललाई के हानि भएको छ, अर्थमा के हानि भएको छ, राजनीतिमा के हानि भएको छ, विकासमा के हानि भएको छ, हेर्नुहोस् त भारतबाट के हानि भएको छ, यो लिस्ट बनाऊ। त्यो लिस्ट बनाऊ। म च्यालेन्ज दिन्छु, नेपालबाट एउटा पनि घटना राष्ट्रको भारतको झन्डा र चाइनाको झन्डालाई चाहिँ च्यालेन्ज गर्ने कुराहरू यहाँबाट भएको छ भने हामीले त्यो सुधार्नुपर्छ। मैले भेट्दैन, तर हामीका मन दुखेको छ नि, वेयर नोज वेयर सु पिन्चेस भन्छ नि, हाम्रो चाहिँ हामीलाई यति पीडा छ कि हाम्रो सम्भावना छ। धेरै नेपाली समस्यामा छन् हैन, ठ्याक्कै भन्छ कोरोनाको संक्रमण छ, विश्वव्यापी रूपमा नेपालीहरू अल्पत्र परिरहेछन्। जाँदा एउटा निष्कर्ष पुर्याउनुहोस् तपाईँ आजको यो कार्यक्रममा। प्लिज ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब कूटनीतिक लेभलबाट वार्ता गर्नुपर्छ। भारतमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउने कि नफर्काउने, वर्तमान सरकार कति सफल कति असफल के विचारमा बोल्यो? भारत तपाईँले अझ क्वेसन क्लियर गर्नु। तपाईँले भारतमा भएका 40 लाख सबैलाई हेर्नुहोस् त, भारत सरकारसँग डेटा छ, नेपाल सरकारसँग पुरा डेटा छैन। यतिसम्म कि सीमामा कति आए, कसैले 70 लाख छ, 80 लाख छ भन्छ। आजको युगमा आएर पछिल्लो हामी गर्छौँ भनेर आएर छ नि होइन, हामी चाहिँ आएर यो माओवादी आएको होइन, अनि प्रजातन्त्रको चाहिँ हिमायतीहरू आएको होइन, प्रजातन्त्रको फिलोसफी ल्याएर आयो, अनि आएर कम्युनिस्टको फिलोसफी ल्याएर आयो। राष्ट्रियताको रेकर्ड, जनताको रेकर्ड को कहाँ छ, विश्वमा कहाँ पुगेको छ अहिलेसम्म रेकर्ड छैन भने यो रेकर्डको आधारमा जे जति रेकर्ड छ अरू विदेशी र छिमेकीसँग सहयोग मागेर पनि हाम्रा नेपालीहरू विश्वभरमा कहाँ कहाँ छरिएर बस्नुभएको छ एउटा डाटा हुनु पर्यो। जबसम्म म त भन्छु, मैले केही महिना अगाडिसम्म विदेशमा जानुभएका हाम्रा युवाहरू ब्रेन ड्रेन भएको छ। मैले त युथ ड्रेन भएको छ, युवा पलायन भएको छ। युवा पलायन हुनु भनेको राज्यको शक्ति पलायन हो। राज्यको शक्ति भनेको माटो र चाहिँ पानी मात्र, जमिन र जल जडीबुटी मात्र होइन, अनुभव पनि हो, जनता पनि हो। आज चाइना र भारतको विकास भएको जनसङ्ख्याले गर्दाखेरि। त्यसैले म त के भन्छु भन्दाखेरि विवादलाई लाउनलाई दुई पक्ष सँगै बसे हुन्छ, आजैबाट बसे हुन्छ। त नेट ठिक हुनु पर्यो। प्रधानमन्त्रीको भूमिका ठिक छ पछिल्लो समय होइन। यिनीहरू त के भन्दाखेरि यिनीहरूको विश्वासै भएन। हेर्नुहोस्, विश्वास किन भएन? हाम्रा 3 दशक यताका राजनीतिका जुन नेतृत्व नेताबाजी हो, एउटा नेतृत्व हुनुपर्नेमा नेताबाजी भएको छ, यो कमजोरी हो। उहाँहरूले आज भारतसँग मिल्यो अथवा चाइनासँग मिल्यो अथवा कसैसँग अर्को पार्टीसँग मिल्यो भनेर बिआरआर एमसिसीको जुन विवाद आएको छ नि, यो मिल्यो भन्ने आरोप राजालाई त आएन, राजाको पालामा त आएन। राजाले त सबैको डिप्लोमेसी मेन्टेन गरेर बस्नुभएको थियो भने आजको डिप्लोमेसी अथवा छिमेकीको चाहिँ इन्टरनेसनल रिलेसन र आपसी सम्बन्ध गर्न नसक्ने सरकार, हाम्रो जनताको चाहिँ अहिलेको यो आएर चाहिँ भ्रष्टाचारमा डुबाउने सरकार र भ्यालुलेस पोलिटिक्स गर्ने सरकारमा जुन आएको छ, यसको विकल्प भनेको अघि सुरुमा भनेको थिएँ राज संस्था सहितको माटो, नेपाली माटो सुहाउँदो प्रजातन्त्र हो। यसको लागि नेपाली लाइनले ढिलो गर्नु त म हात जोडेर भन्छु, दिस इज द राइट टाइम। थ्याङ्क यू सो मच।